नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। हरेक पटक दशैं तिहार लगायतका चाडबाड नजिकिएसँगै नेपाली उपभोक्ताले महँगी र कालोबजारीको शिकार हुनुपर्दछ। वर्षेनी नेपालमा चाड लक्षित महँगी बढ्ने गरेको छ, तर अहिले भने फागुनदेखि नै पुनः बजारमा महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि पेट्रोलियम पदार्थ सहितको निर्माण सामग्रीको समेत मूल्य बढेको छ। यस्तोमा महँगी नियन्त्रणमा सरकारी तथा गैर सरकारी निकायले अनुगमन गरी नियमनको कामलाई तीव्रता दिएको दावी गरेका छन्। तर पनि बजारमा उपभोग्य वस्तुको मूल्य भने झन झन बढेको छ, जसका कारण उपभोक्ता मारमा परेका छन्। आखिर के छ त बजारमा उपभोक्ताको ढाडै सेक्ने गरी भएको महँगीको वास्तविकता? हेरौँ यो रिपोर्ट। उपभोक्ताको ढाड सेक्ने गरी बजारमा महँगी। दैनिक उपभोग्य सामग्रीको मूल्य आकाशियो। सरकारी निकाय मौन रहँदा व्यापारीको चयन। कोरोनाको संक्रमणकालीन अवस्थामा लगाइएको लकडाउन र निषेधाज्ञा लगायतका कारणले व्यापारी सहित दैनिक रोजीरोटी गरेर खानेहरूको समेत आम्दानीमा ठूलो धक्का लाग्यो। तर पछिल्लो समय सबै क्षेत्र खुलेका छन्। यद्यपि रोजगारी गुमाएकाहरू भने पुनः रोजगारीमा फर्कने अवस्था भने छैन। यस्तोमा पछिल्लो केही साता यता भने बजारमा चर्को मूल्य वृद्धि भएको छ। हुन त नेपाली बजारमा वर्षेनी महँगी बढ्दै गएको छ। सरकारी तथा गैर सरकारी निकायले बजार अनुगमन गरी नियमनको कामलाई तीव्रता दिएको दावी गरे पनि बजारमा उपभोग्य वस्तुको मूल्य भने झन्झन बढ्ने गरेको पाइएको छ। यसले उपभोक्ता समस्यामा परेका छन्। अहिले बजारमा सिमेन्ट छडको मूल्यदेखि खाद्यान्न तथा लत्ता कपडाको समेत मूल्य आकाशिएको छ। यसरी उपभोग्य सामग्रीको मूल्य बढेपछि उपभोक्ताहरू मारमा परेका छन्। आम्दानी घट्दो अवस्थामा रहेका उपभोक्ता महँगी बढेसँगै दैनिक गुजारा चलाउने चिन्तामा रहने गरेका छन्। महँगीको बढेको विषयमा हामीलाई एकदम गाह्रो परेको छ, होइन? अब जाहिर रोजगारी छैन, भए रोजगारी गरिहाले पनि अब स्यालेरी बढ्दैन, होइन? इन्धन अब खानेकुराहरू चाहिँ महँगी बढ्दै गएको छ। हाम्रो इन्कम चाहिँ कम छ, स्यालेरी चाहिँ के अरे इन्धनहरू त्यो खाने रासन पानी चाहिँ बढ्दै गएको भएर अलिकति समस्या गाह्रो भए अप्ठ्यारो परिरहेको छ। परिवारमा अलिकति समझदारी भएको छैन, गाह्रो परिरहेको छ। यो चाहिँ सम्बन्धित निकाय सरकार अनि चाहिँ उपभोक्ता मञ्च उपभोक्ता समूहहरू जुन गठन गरेको सरकारले, यो चाहिँ सरकारको लापरवाही भन्दा पनि निकम्मापन छ। यसमा चाहिँ दिन प्रतिदिन चाहिँ खाद्यान्न लगायतका इन्धन खाद्यान्नको मूल्य वृद्धि भइरहेछ। सरकार आफै इन्धनको मूल्य वृद्धि गरिरहेछ दिनानुदिन। यो मूल्य वृद्धि गरेर सरकारले आफूले गरिरहेका गलत कुराहरूलाई चाहिँ प्रोत्साहन गर्ने नाममा, भ्रष्टाचार गर्ने नाममा चाहिँ यो चाहिँ मूल्य वृद्धि गरिरहेको हो। साताको दुई पटकसम्म पेट्रोलियम पदार्थ लगायतको इन्धनको मूल्य वृद्धि भएको छ। यति मात्र होइन, खानीतेलको मूल्यमा समेत प्रति लिटर 20-30 रुपियाँसम्म मूल्य बढेको छ। सिमेन्ट र फलामे छडको मूल्य समेत केही महिना यता बढेको छ। साथै चामलको मूल्य समेत बढेको छ। यस प्रकारको महँगी दसैँ तिहार लगायतको चाडमा वर्षेनी हुने गरेको थियो। तर अहिले न त चाडबाड न त कुनै महँगी बढ्ने कारण नै छ। तर पनि बजारमा सामानको मूल्य भने आकाशिएको छ। तर विडम्बना भनौँ, यसरी महँगी बढे पनि सरकारले भने मूल्य वृद्धि नियन्त्रणका लागि चासो दिएको छैन। यस विषयमा हामीले उपभोक्ताको गुनासो सुन्ने र बजारको महँगीमा सरकारी सरकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई प्रश्न गर्यौँ, बजारमा महँगी बढेको छ किन? प्रश्नको जवाफमा विभागका अनुसार नेपालमा खपत हुने उपभोग्य सामान आयातमुखी भएकाले प्रत्येक पटक नेपाल भित्रदा मूल्य बढेर आउने भएकाले सामानको मूल्य बढेको हो। सबभन्दा पहिला हाम्रो संवैधानिक व्यवस्था, संविधानले उदार अर्थव्यवस्था र खुला बजारमा आधारित अर्थव्यवस्था चाहिँ अवलम्बन गरेका छ। हाम्रो भनेको यसमा चाहिँ अर्थशास्त्रीय नियम चाहिँ आकर्षित हुन्छ।
बजारको बजारमा उपलब्ध वस्तुहरुको उत्पादन लागत र उपभोक्तासम्म पुग्दाखेरिका विभिन्न कमिसनहरु विभिन्न तहमा हुने कमिसनहरु र त्यो सेल्समा हुने सबै खर्चहरु जोडेर बल्ल मूल्य निर्धारण हुन्छ। हामी आयातमुखी अर्थतन्त्रमा आधारित अर्थतन्त्र हो। हामी सबै उत्पादन भन्दा हामी धेरै कुराहरु आयात गर्छौं। इवन हाम्रा उद्योग अलिअलि भएका उद्योगहरु पनि कच्चा पदार्थ सबै हामी के गर्छौं आयात गर्छौं। आयात गर्ने वस्तुहरु आयातमै मूल्य बढ्दियो भने यहाँ आएर हाम्रो उपभोक्तासम्म पुग्ने चाहिँ मूल्य बढ्न सक्छ। वाणिज्य विभागले बजारको महँगी नियन्त्रण तथा यसको नियमित अनुगमन गरेको दावी गरिरहँदा यो प्रभावकारी भने हुन सकेको छैन, न त अनुगमनको कामलाई नै विभागले तीव्रता दिएको छ। बजारमा महँगी बढ्दा यसको नियन्त्रणमा असक्षम बनेको सरकारी निकायका अलावा नेपालमा उपभोक्ता हित सम्बन्धी काम गर्छौँ भन्ने विभिन्न निकाय पनि यसको जिम्मेवार हुन्। उपभोक्ता अधिकार कर्मीहरू यस विषयमा गरेको प्रश्नमा संविधानद्वारा सुनिश्चित गरिएको उपभोक्ता हकको कार्यान्वयनका लागि उपभोक्ता संरक्षण ऐन 2075 मौलिक कानुनका रूपमा जारी भई कार्यान्वयनमा रहेको अवस्थामा कानुन भए पनि कार्यान्वयन हुन नसक्नु ठूलो समस्या रहेको बताउँछन्। नेपाल सरकारसँग मूल्यको नियमन गर्ने मूल्यको विश्लेषण गर्ने र निर्धारण गर्ने संयन्त्र नहुँदाखेरि र वैज्ञानिक तथ्यगत आधारमा तथ्याङ्क नहुँदाखेरि केमा कति मूल्य बढेको छ मूल्य बढ्नुपर्ने न्यायचित हो कि होइन दाल चामल तरकारी फलफुल माछा मासु निर्माण सामग्री लत्ता कपडा जो दैनिक नागरिकका दैनिक जीवनसँग दैनिक भान्सासँग जोडिएको विषयमा चाहिँ मूल्य बढ्नु न्यायचित हो कि होइन कति प्रतिशतले मूल्य बढेको छ भन्ने विषयमा तथ्यगत तथ्याङ्क चाहिँ नहुँदाखेरि बजार भद्दगोल्दा चलेको अवस्था छ र एउटा नागरिकले बिहान खाए बेलुका के खाउँ बेलुका खाए भोलि बिहान के खाउँ भनेको अवस्था चाहिँ अहिलेको बजार सिर्जना गराएको छ। उपभोक्ता अधिकार कर्मीले बजारमा बढेको महँगीका विषयलाई सरकारी निकायलाई दोष थोपरेर आफू मातहतको संस्थाले गर्न सक्ने काममा भने खासै पहल गरेको पाइँदैन। राजधानीमा मात्र 100 बढी उपभोक्ता अधिकारका विषयमा काम गर्ने संस्था छन्, तर तीमध्ये अधिकांश झोलामा सीमित छन्। बजारमा देखा पर्ने केही सीमित संस्थाले मात्र बजारको महँगी लगायत उपभोक्ताका विषयमा आवाज उठाउँदै आएका छन्। उनीहरू व्यवसायीले उपभोक्त सामानको मूल्य बढाउँदा उपभोक्ता पनि सचेत हुनुपर्ने र खबरदारी गर्नुपर्ने सुझाव दिन्छन्। मुख्य कुरा भनेको आपूर्ति व्यवस्थालाई चुस्त दुरुस्त पारदर्शी बनाउनको निमित्त नेपाल सरकारले बजार अनुगमन नियमनलाई कडाई गर्नु पर्यो। बजारमा जसले उपभोक्ताको अनुहार हेरेर मूल्य कायम गरेको छ र यो राजनीतिक सङ्क्रमण विभिन्न बाहनाबाजीको आधार बनाएर बढ्नु नपर्ने वस्तुहरूको मूल्य बढाएका छन् तिनीहरूलाई नेपालको प्रचलित कानुनअनुसार कडाभन्दा कडा कारवाही गर्नु पर्यो। र जसले वस्तुगत सङ्घ विशेष गरी वस्तुगत सङ्घहरू छन् नि विभिन्न सङ्घहरू ती सङ्घका ढाडसमा ती सङ्घका समर्थनमा बढाएको मूल्यलाई ती सङ्घलाई नै खारेज गराएर मूल्य बढाउन न्यायचित होइन भने ती सबैलाई कारवाही गर्नुपर्छ। यसरी बजारमा एकाएक बढेको महँगीको मुख्य कारक भनेको आपूर्ति नै रहेको सरकारी निकायको दावी छ। चाडपर्वको समयमा बजारमा महँगी अत्याधिक बढ्दै आएको भए पनि अहिले भने फागुनदेखि नै बजारमा महँगी बढेको छ। अहिले बजारमा चामल दाल गेडागुडी तरकारी चिउरा जस्ता खाद्य वस्तुको भाव बढे पनि नियन्त्रण र अनुगमन गर्ने निकाय निष्क्रिय चाहिँ रहँदा व्यापारीहरूले मनपेट पाउँदै आएका छन्। अझ अहिलेको महँगीमा व्यापारीहरू कोरोनालाई कारण देखाउँदै महँगीको सामान किने कि नकिने छोड भन्ने व्यवहारमा उत्रिएका छन्, जसका कारण बाध्यताले उपभोक्ताले व्यापारीले भनेको मूल्यमा सामान किन्नुको विकल्प छैन। यस्तोमा बढी मूल्य लिने व्यापारीलाई कानुनी दायरामा ल्याउने गरी अनुगमन गरिरहेको बताउँदै वाणिज्य विभागले बढी मूल्य लिएको भन्ने लागेमा विभागमा उजुरी गर्न सर्वसाधारण उपभोक्तालाई आग्रह गरेको छ। उपभोक्तालाई ले पा बिक्री गर्ने खुद्रा विक्रेता कहाँ गएर हेर्छौँ यो वस्तु यतिमा त्यो वस्तु कतिमा आयात भएको रहेछ भनेर त हामी त भन्सारबाट लिनु पऱ्यो नि त डेटा त अनि कति तह पार गरेर त्यहाँसम्म पुगेको त तपाईँले लिएको कलम तपाईँसम्म आइपुग्दाखेरि मेड इन कहाँ लेखेको छ अनि तपाईँको हातसम्म आइपुग्दाखेरि कति तह पार गरेर आयो होला त प्रड्युसर भयो अनि उहाँदेखि यहाँ ल्याउने चाहिँ अर्को चाहिँ आयातकर्ता भयो अनि आयातकर्ताले विभिन्न चाहिँ डिस्ट्रिब्युटरहरूलाई दिन्छ अनि चाहिँ खुद्रा कहाँ जान्छ अनि बल्ल तपाईँ कहाँ आइपुग्छ अनि प्रत्येक तहमा चाहिँ के हुन्छ कमिसन जेनेरेट हुन्छ सित्तैमा त कोहीले काम गर्नेवाला छैन हो यो हिसाबमा त्यो वस्तु कुन कुन तहमा कति कति चाहिँ कमिसन चाहिँ नाफा खाएर त्यहाँसम्म आइपुग्यो भन्ने आधारमा हेर्ने हो। हामीले त्यही आधारमा चाहिँ विगतका चाहिँ
कारबाहीहरु चाहिँ जरिमानाहरु गरेका छौं। अब तपाईलाई चाहिँ सूचनाको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब आज अब यो खाद्यान्न लगायतका वस्तुहरु भन्नुपर्छ हामीले हेर्छौँ, फेरि नियमित रूपमा हामीले नहेरेको चाहिँ होइन, हामी हेरिराख्छौँ। तर अर्को मुख्य कुरा के भने गुनासो र उजुरीलाई पहिलो प्राथमिकता सिधै सम्बोधन, अनि अहिलेको ऐनको सबैभन्दा राम्रो गुण भनेको ठाउँका ठाउँ जरिमाना गर्न पाउँछ बजार निरीक्षण अधिकृतले, त्यहाँ जाने बित्तिकै उसले कैफियत देख्यो भने त्यहीँ जरिमाना गर्न सक्छ। उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार संविधानले नै व्यवस्था गरेको छ। यसको प्रभावकारी कार्यान्वयन गर्न सरकारी पक्ष सचेत हुनुपर्छ, अनि गलत गर्नेलाई कानुनी दायरामा पुर्याउने र अन्यायमा परेकालाई न्यायको प्रत्याभूत दिलाउने गरी नियामक निकायले काम गर्नुपर्छ। साथै आफू ठगिनबाट बच्न उपभोक्ता आफै सचेत पनि हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणाबाटको रिपोर्ट। हो, अहिले बजारमा खाद्यान्न, लत्ता कपडा, सिमेन्ट, छड, पेट्रोलियम पदार्थ लगायत इन्धनको मूल्य समेत बढेको छ। तर विडम्बना, यसको अनुगमन र नियन्त्रणको प्रयास भने सरकारी निकायबाट भएको पाइँदैन। सरकारी निकायबाट हुने अधिकांश अनुगमन झारा टार्ने मात्रै हुने गरेका छन्। साथै कतिपय अनुगमन त साना व्यापारीमा मात्रै सीमित रहने गरेको छ, जसका कारण ठूला व्यापारी भने सरकारी निकायबाटै संरक्षण पाउँदै आएका छन्। साथै वस्तुको प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङ व्यवसाय सञ्चालनबाट समेत उपभोक्ता ठगिँदै आएका छन्। त्यसैले उपभोक्ताले पनि आफू ठगिनबाट बच्न सचेत बन्न आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि नवलपरासीको ऐतिहासिक नन्दनताल अतिक्रमणमा परेको विषय लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। कुनै पनि ऐतिहासिक महत्त्व बोकेको सम्पदाको संरक्षण, प्रवर्धन र प्रचार प्रसार भएन भने यसको मौलिकता हराउँदै जान्छ। तर कुनै सम्पदा अतिक्रमणमा पर्यो भने झन अवस्था कस्तो होला, यस्तै भएको छ पश्चिम नवलपरासीको सनई गाउँको उत्तर सिमानामा रहेको ऐतिहासिक नन्दन ताल। यो ताल अतिक्रमणको चपेटामा परेको छ, जसका कारण ऐतिहासिक महत्त्व बोकेको तालको अस्तित्व नै सङ्कटमा परेको छ। नन्दन ताल मात्रै होइन, सनई ताल समेत अतिक्रमणमा परेको छ। आखिर के छ त यी दुई तालको अवस्था, अनि कसले गर्यो यी तालमाथि कब्जा, के छ यसको वास्तविकता, हेरौँ अर्को रिपोर्ट। नवलपरासीको नन्दन ताल अतिक्रमणमा ताल पुरेर खेतीपाती गर्दै स्थानीयवासी नियन्त्रण गर्न जानेलाई उल्टै धम्की। पश्चिम नवलपरासीको पालहिनन्दन गाउँपालिका छ सनई गाउँको उत्तरी सिमानामा रहेको ऐतिहासिक नन्दन ताल अतिक्रमणको चपेटामा परेको छ। स्थानीयले तालले चर्चेको क्षेत्र अतिक्रमण गर्दै खेती गर्न थालेपछि यो तालको अस्तित्व सङ्कटमा पुगेको छ। 92 बिघा क्षेत्रफलमा फैलिएको यो तालको अधिकांश क्षेत्र अहिले अतिक्रमणमा परेको छ। यसको क्षेत्रमा स्थानीयले कब्जा गरी खेत बनाएपछि तालको अस्तित्व नै मेटिने खतरामा छ। तथापि तालको संरक्षण र प्रवर्धनमा सम्बन्धित निकायले ध्यान पुर्याएको छैन। ऐतिहासिक नन्दन ताललाई जोगाउन न त तत्कालीन जिल्ला विकास समिति र गाविसले नै आफ्नो दायित्व पुरा गरे, न त अहिले तालको जग्गा फिर्ता ल्याउन र संरक्षण गर्न स्थानीय तहले नै चासो देखाएका छन्, जसका कारण तालको अस्तित्व मेटिनमा सम्बन्धित निकायको मौनताले नै उल्टै स्थानीयलाई सहयोग गरेको देखिन्छ। 20 वर्ष अगाडिसम्म नन्दन ताल पश्चिम नवलपरासीको ठूलो तालको रूपमा परिचित थियो। तालमा विभिन्न देशका चराचुरुङ्गी, फुलबिरुवा, विभिन्न प्रजातिका माछा र पानीमा पाउने जनावर समेत पाइन्थे। तर ताललाई जोगाउन नसकेपछि स्थानीयले नै ताललाई पुर्दै खेती गर्न थाले। पुराना ताल बहुत जवानक ताल है, पहिले चिरै चुरुङ्गी सब कुछ रहत रहने, ठिक्का होता रहे, मछली उछली सब कुछ मिलत रहने कुली। और दूसरी नंबर का है कि पर्यावरण जो वातावरण हमन के वो शुद्ध हो जाए और पर्यटक यहीं विकास हो जाए,
यहाँ के जनता बाटा हमारे पास रोटी रोजगार मिल जाए। नन्दन ताल जोगाउन न त कुनै गुरु योजना बनाइएको छ न त संरक्षणकै काम भएको छ। यति मात्रै होइन, यो ऐतिहासिक तालको प्रवर्धनका लागि न कसैले बजेट विनियोजन नै गर्यो न यसको प्रचार प्रसार नै भयो। 92 बिघा क्षेत्रफलमा फैलिएको ताललाई केही स्थानीयले कब्जा गरी खेती गर्न थालेपछि अहिले पुरै 92 बिघा अतिक्रमण भइसकेको छ। यो तालको नाममा केवल एउटा पोखरी मात्रै छ, यसले तालको पहिचान र इतिहासलाई बचाएको छ, तर यो पनि अतिक्रमण हुने अवस्थामा पुगेको छ। सनै गाउँको दक्षिण भागमा अर्को पनि 82 बिघा क्षेत्रफलमा फैलिएको सनै ताल छ, तर यो ताल पनि अतिक्रमणमा परेको छ। तालको संरक्षण र तारबारका लागि तत्कालीन जिल्ला विकास समिति र सनै गाविसबाट बजेट विनियोजन पनि भएको थियो, तर स्थानीय विवादका कारण ती काम पूरा हुन सकेन। एक वर्ष अघि मात्र तालको संरक्षण गर्दै ताललाई सिमसार क्षेत्र बनाउन राष्ट्रपति चुरे संरक्षण विकास समितिले क्रमशः 2 वर्ष 1 करोड रुपियाँ विनियोजन गर्यो, तर ताल कब्जामा पार्नेहरूले धम्की र दबावका कारण काम भएन र बजेट फ्रिज भएर गयो। आज पनि ताललाई संरक्षण गर्न कुनै निकाय तथा व्यक्ति सो क्षेत्रमा पुगेको थाहा पाए तालमा खेती गर्ने स्थानीयले उनीहरूलाई धम्क्याएर धपाउँदै आएका छन्। यही तालमा विगतमा केही भूमाफियाहरू तालको लालपू जान वितरण गर्ने खेलमा लागे, तर सफल भएनन्। अहिले पनि त्यहाँका स्थानीय राजनीतिक दलका नेताहरूले तालको पूर्जा बाँड्ने आश्वासनमा भोटको राजनीति गर्दै आएका छन्, जसले उनीहरूको मनोबल थप बलियो भएको छ। र यस तालमा पनि संरक्षण र अतिक्रमित जग्गा फिर्ता गराउन न त सम्बन्धित निकायले नै पहल गरेका छन्, न त राजनीतिक दलका नेताहरू नै लागि परेका छन्। विक्रम सम्बत 2056-57 तालैको स्वरूपमा थियो र तत्कालीन गाविसबाट तालमा माछाको ठेक्का पनि लाग्ने गर्थ्यो, तर केही स्थानीयले राजनीतिक पहुँचका कारण ताल अतिक्रमण गर्न थाले र अहिले ताल पुरै कब्जामा लिइसकेका छन्, जसका कारण केही स्थानीय भने तालको जग्गा फिर्ता ल्याउन र तालको संरक्षणमा सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी रहेको बताउँछन्। कृषकहरूले चाहिँ यहाँको गाउँको मान्छेहरूले चाहिँ अतिक्रमण गरेका छन्, यसलाई चाहिँ छुट्याएर हामीले चाहिँ संरक्षण गर्नुपर्छ। संरक्षणबाट चाहिँ हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ फाइदा हुन्छ, किनभने हामी चाहिँ वनमै काम गरेको मान्छे हो। यहाँ के हुन्छ भने पर्यावरण को वातावरण राम्रो हुन्छ, बाटोघाटोको विकास हुन्छ। यो ठाउँलाई चाहिँ हामीले चाहिँ जस्तै भारतको चाहिँ उत्तराखण्डको नैनीताल जस्तै चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चिनाउन खोजेका छौँ पार्टीको हिसाबले, अनि सोही अनुसारले चाहिँ राज्यले पनि चाहिँ पहल गरिदिनुपर्छ। यो ताललाई चाहिँ जसरी भए पनि राज्यले चाहिँ जबसम्म चाहिँ व्यवस्थापन गर्दैन, यो स्थानीय जनताले मात्रै चाहिँ गरेर चाहिँ केही हुनेवाला छैन। यो यता तालको संरक्षण र विकासका लागि आवश्यक बजेट विनियोजन गरी अगाडि बढ्ने पाली नन्दन गाउँपालिकाका अध्यक्ष बैजु प्रसाद गुप्ताले आश्वासन दिएका छन्। उनले प्राकृतिक सम्पदाको संरक्षण गर्ने पालिकाको दायित्व रहेको भन्दै गुप्ताले आउँदो गाउँसभाबाट आवश्यक बजेट विनियोजन गरी तालको गुरुयोजना बनाई त्यसको संरक्षण र विकासमा सक्रिय भई लाग्ने प्रतिबद्धता गरेका छन्। गाउँपालिकाको तर्फबाट नन्दन ताललाई विकासको गतिमा हामीले अगाडि बढाइरहेका छौँ र त्यसको डिपिआर पनि हामीले तयार गरिसकेका छौँ। त्यसमा सुविधाजनक पार्किङ, पोखरी, गाडी अनि तपाईँको खेलकुद मैदानहरू अनि टेनिसका कुराहरू, त्यसमा अब पोखरी गाउँमा विभिन्न किसिम जात जातिका जन्तुहरू हामी ल्याएर पाल्ने त्यसमा जमर्को गरेका छौँ। र अब आउने दिनमा हामीले बजेट छुट्याएर पनि यस नन्दन ताललाई हामीले अगाडि बढाउँछौँ, किनकि अब हाम्रो पाली नन्दन नाम जस्तो पाली मन्दिर र नन्दन तालले गर्दा त्यसरी भएको छ, र नन्दन ताललाई हामी आउने दिनमा अब व्यवस्थित गरेर अगाडि बढाउँछौँ। यसरी ऐतिहासिक नन्दन ताल मात्रै होइन, सनै ताल पनि अतिक्रमणमा परेको छ, तर यी ताल जोगाउन कसैले वास्ता नगरेकै कारण ताल पुरै अतिक्रमणको चपेटामा परेको हो। ताल जोत भोग गर्ने व्यक्तिहरू ताललाई आफ्नो नाममा दर्ता गराउन मालपोत कार्यालयदेखि ठुला बडा नेताका सम्म समेत धाउने गरेका छन्। त्यसैले समयमै तालको संरक्षण गर्न र यसको अस्तित्व बचाउन आज र अहिलेबाट पहल थाल्न आवश्यक छ। खोज खबरका लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट हो। पश्चिम नवलपरासीको सनै गाउँको उत्तर सिमानामा रहेको ऐतिहासिक नन्दन ताल अतिक्रमणको चपेटामा परेको छ। स्थानीयले तालले चर्चेको क्षेत्र अतिक्रमण गर्दै खेती गर्न थालेपछि यो ऐतिहासिक तालको अस्तित्व सङ्कटमा पुगेको हो।
नन्दन ताल मात्रै होइन सनै ताल समेत अतिक्रमणमा परेको छ। भएका तालको जगेर्ना गर्ने भन्दा स्थानीयहरू यसको अतिक्रमण गरी तालमा खेती गर्दा तालको अस्तित्व नै नमेट भएको छ। त्यसैले यी तालको संरक्षणका लागि तिनै तहका सरकार र जनप्रतिनिधिको ध्यान पुग्न आवश्यक छ। हौस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tvमा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01-570-6074 फोन पनि गर्न सक्नुहुनेछ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।